आज मिति 2079 साल जेठ 5 गते ईस्वी संवत 2022 में 19 तारीख बिहीबार का दिन राति को 7:55 बजे लघु कथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान को 112 श्रृंखला में पाठक, दर्शक, वाचक, लेखक, सर्जक, स्रष्टा, द्रष्टा लगायत प्रत्यक्ष र अप्रत्यक्ष रूपमा लघु कथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने महानुभावमा म सप्तरीबाट सुधा देवको नमस्कार छ। निश्चित रूपमा हामी सबमा चुनावी माहौल छ। हामीहरू कुनै पक्षलाई समर्थन गरेका छौं, कुनै कसैलाई चाहिँ सहयोग गरेको छौं। कोही जित्नु भएको छ, कोही हार्नु भएको छ। तैपनि हाम्रो जुन एउटा आइरहेको छ, अहिले फटाफट जित हारको नतिजा आइरहेको छ। काउन्टिङ चलिरहेको छ, धेरै जसो आइसकेको छ, परिणाम आउन बाँकी छ, आउन बाँकी पनि छ। हामी पर्खाइमा पनि छौं। जे होस्, जित्नु हुने महानुभावलाई पनि शुभकामना, सहयोग गर्नुहुने महानुभावलाई पनि धेरै धेरै शुभकामना र बधाई छ। र हामी जिते भने मात्तिनु हुँदैन र हारे भने आत्तिनु हुँदैन। वास्तवमा चुनावी एउटा जित र हारको यो प्रक्रिया हो। त्यसमा चाहिँ हामीले अलिकति पनि जित्यो भने एकदमै खुसीले मात्तिनु र हार्यो भने आत्तिनु हुँदैन भनेको छ। यही सन्देशका साथ आज मैले वाचन गर्नका लागि 5वटा लघु कथा हजुरहरूको समक्ष ल्याएकी छु। शरण राईज्यूको फेरि भेट होला, म स्वयं सुधा देवको चुनाव में पैसा, नंदलाल आचार्यज्यूको मुर्दा नियम, गंगा खड्काज्यूको श्राद्ध, मुक्ति गौतमजीको डिभोर्स, सदाझै 5वटा लघु कथा आज म वाचन गर्नेछु। कृपया हजुरहरू यदि हेर्दै हुनुहुन्छ भने हेर्दैछु, सुन्दैछु भनिदिनु होला। किनभने कोही पनि साथी अहिलेसम्म उपस्थित भएको मैले यहाँ देखेको छुइनँ र नदेख्दाखेरि यो लाइभ वास्तवमा भइरहेछ कि भइरहेछ जस्तो पनि फिल भइरहेको छ। त्यही भएर यदि कसैले हेर्नु भएको छ भने हेर्दैछु, सुनिदैछ भन्ने जानकारीका साथ म सुनिरहनु महानुभावहरूको एकदमै टिप्पणी प्रतिक्रियाको लागि चाहिँ म एकदम अपेक्षा गरेकी छु, पढ्न आतुर छु। सुन्दै हुनुहुन्छ भने निश्चित रूपमा टिप्पणी गर्नुहुन्छ भन्ने आशा पनि छ। म पहिलो लघु कथा वाचन गर्न गइरहेको छु। फेरि भेटौला। शरण राईजीको कथा यसरी अगाडि बढ्छ। पत्नीको नियमित हेमोडायलिसिस गर्न बिहानै बस चढ्न जाँदा बस बिसाउनेसम्म सधैँ पुर्याउन जाने आफ्नो कुकुर हामी फर्केर आउँदा मरिसक्यो। विष खायो कि धेरै छटपटिएर मर्यो भन्ने नाति नातिनाको भनाइले म नमिठो हुन्छ। हेमोडायलिसिस गराउँदा मलाई कथम कदाचित केही भइहालेमा दोष कसैलाई दिने छैन भनी हेमोडायलिसिस गर्ने बिरामीहरूलाई सही गराइएको हुन्छ। त्यसको जीवनको क्षणभङ्गुरता सम्झाइरहन्छ। बाँच्ने कोसिस गर्दा गर्दै दियोको तेल कति बेला सकिने हो। हेमोडायलिसिस बिरामी धेरै पटक पनि देखिएनन् भने मनमा चिसो पस्छ।
कि गइसक्यो, धेरै त गइसके। जीवनको क्षणभङ्गुरता त्यहाँ महसुस हुन्छ। यसपटक भेटेको बिरामीसित फेरि भेट होला कि नहोला? जुन त सबैले जानु त सबैले पर्छ नै। मलाई मेरो विद्यार्थी कालमा मलाई मन पराउने एउटी केटीको सम्झना आउँछ। उसँग फेरि भेट होला? भेट भए म चिन्छु कि चिन्दिन? उसले पनि मलाई चिन्छ कि चिन्दैन? आजसम्म भेट भएको छैन। कहाँ छ या छैन थाहा छैन। युगौपछि आज मलाई त्यो केटीको सम्झना आउनको कारण मेरो दिवंगत मित्रको सम्झनाका साथ गाँसिएर आएको हो। विद्यार्थी कालमा मित्रको सोधाइ थियो, त्यो केटी दुई जीवकी जस्ती देखिन्छे, तिमीलाई थाहा छ कि छैन? फेरि 1 महिनापछि उनैले भनेका थिए, त्यो केटी खलासीसित पहिलो गइछे। त्यो केटी दुई जीवकी भएपछि मैले तिमी माथि शंका गरेको थिए। तिमीसँग सँगै उठबस गर्थ्यो, हिँड्थ्यो, डुल्थ्यो। 10 मनमा 1 मनले पनि नसोचेको कुरा, साधारण चिनजान र पवित्र अपनत्व। अहिले पनि म त्यो केटी बाँचिरहोस्, खुसी होस् भन्ने चाहन्छु। अब बुढी भइसकेकी होली या मरिसकी, बाँचेकी नै होस्, फेरि भेट होस् भन्ने चाहन्छु। तर फेरि भेट होला भन्ने उलाई अहिले पनि शंका छ। साँच्चै भन्ने हो भने भन्छ नि, अहिले पनि भनाइ छ, पहिलो प्रेम, पहिलो माया अजम्बरी हुन्छ। पहिलो कसैसँग कसैले प्रेम गरेको छ भने त्यो प्रेम पछिसम्म सम्झिने गर्छन् भन्ने सुनिँदै आएको छु। यथार्थ यो कथामा पनि त्यही भनिरहेको छ। एउटा प्रेमी थियो, जुन प्रेमीलाई उले यस्तो बेलामा सम्झिरहेको छ र सम्झिँदाखेरि ऊ माथि लगाइएको एक किसिमको आरोप, जुन एउटा भेटघाट गर्ने, हिडडुल गर्ने जुन थियो, ऊ एउटा साँचो भनौँ न एउटा प्रेम थियो। ऊ प्रति नकारात्मक भावना थिएन। तर त्यो केटी को जीवनमा बितेको घटनाले गर्दाखेरि उसको साथीले, जोसँग नजिक भएको साथी हुन्छ, उसँग चाहिँ शंका गरिरहेको यहाँ अवस्था देखिएको छ। यो चाहिँ हो, राम्रै सम्बन्ध भए पनि त्यस्तो किसिमको क्रियाकलाप या भएको केही देखियो भने जुनसँग नजिक हुन्छ त्यही शंका गरिन्छ। यहाँनिर वास्तवमा हेमोडायलिसिस गर्ने बिरामी हुनुहुँदो रहेछ। त्यो बिरामी चाहिँ कतिखेर के हुन्छ भन्ने कुरा पनि यहाँ देखाएको छ। एउटा माया गर्ने कुकुर जसले उलाई एकदम माया गर्थ्यो, बिरामी हुँदा पनि बस चढ्न जाँदा पनि त्यो कुकुर पछि पछि हुन्थ्यो, सँगै जान्थ्यो र बस चढिसकेपछि फर्केर आउँथ्यो। त्यो कुकुर चाहिँ मरेको अवस्था छ, छटपटाएर, र त्यो विष खाएर मरो, कसरी मरो भन्ने पनि उलाई चिन्ता छ। कथा एकदम मार्मिक र समय सान्दर्भिक र एकदमै के अरे अहिलेको यथार्थ भनौँ एक किसिमले कथा छ। एकदमै मन पर्यो यो कथा। सुन्नु हुने महानुभावहरूलाई पनि सायद एकदमै मन परेको होला भन्दै म यहाँ देखिरहेको छुइनँ। राजकुमार कार्कीज्यू सरलाई देखिरहेको छु। नमस्कार सबैमा भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै नमस्कार छ सर। यो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको यो लाइभमा 212 लाइभमा चाहिँ हजुरलाई भव्य स्वागत छ सर। सुरुदेखि अन्तिमसम्म सुनिदिनुहुन्छ भन्ने आशा गरेकी छु र हजुरको मिठो टिप्पणीको लागि पनि म विनम्र निवेदन गर्दछु। अब म दोस्रो लघुकथा नन्दलाल आचार्यज्यू सरको मुर्दा नियम कथा वाचन गर्न गइरहेको छु। मुर्दा नियम कथा यसरी अगाडि बढ्छ। ठुलालाई आदर, सानालाई माया, असहायलाई दया गर्ने यस्तो नियम
कसले बनायो बाबा ठुलीको प्रश्न सरल थियो। उत्तर दिएपछि अर्को प्रश्न ओहिरो लाग्ने भयो। म चुपचाप थचिए। समाजका कुरा खानु पर्छ, ठुला बडासँग टेक लगाउनु हुन्न, समाजमा समायोजित हुन नसक्ने कुरा मिल्काउनु पर्छ, कसैका आँखामा कसिङ्गर बन्न मिल्दैन। मामु मलाई हृदय यस्तै सिकाउनुहुन्छ, हरदम यस्तै सिकाउनुहुन्छ। आखिर किन म समाजकी सदस्य होइन? ठुलीले शब्द वर्षा गराइरहिन्। आखिर यो असन्तुष्टि पहाड ठड्याउनुको कुनै कारण छ? जवाबको साटो मैले प्रति प्रश्न ठड्याए। यो समाजको मुख अनेक छ भन्छ। आजका बच्चा भोलिका राष्ट्रका पहरेदार हुन्। आजैदेखि गलतलाई गलत भन्न वञ्चित भए कसरी सही निर्णय क्षमता विकास गर्नु? उनले मन खोलेर देखाइन्। मनमा सन्तोष राख, पिता पुर्खाको चलन विरुद्ध उभिने कुरा नगर। मैले फकाउने जमर्को गरे। उसो भए हामी बालबालिका माथि लादेको भारी हटाउनुस्। जाति जति सबै आदरका भागी हुनुपर्छ। दुष्ट हेयको पात्र बन्नु पर्छ। असहाय होइन, अवसरको भागीदार हुनुपर्छ। समाजमा मात्र होइन, हाम्रा जायज कुरा समाजले पनि खानु पर्छ। उनको मागको फेहरिस्त प्रस्तुत गरिन्। समाज नियम बाहिर जाँदैन। मैले कुरा राख्न मुखबोझो लाग्ने गरी उनले भनेकी थिइन्। हामी जिउँदो भएको खै के प्रमाण? जब हामी मसान घाटमा खरानी भइसकेकाहरूको नियममै बाँधिन्छौँ। यथार्थ हो, यो मुर्दा नियम भनेको जुन हाम्रो समाजमा सुरुदेखि नै लगाइएका नियमहरू छन्। लगाउने मान्छेहरू गइसके, तर समाज यति परिवर्तन भइसकेको छ समय अनुसारले। तर हामी ती मान्छेहरूले जुन सकिसकेका छन्, यो संसारमा छैनन्, ती मान्छेहरूले बनाएको नियमहरू पालन गरिरहेको छु। छुवाछुत लगायत विभिन्न नियमहरू, विभिन्न लादेका संस्कार कुरीतिहरू मानिरहेको छु। त्यो संस्कार र कुरीतिहरूलाई अहिले समय परिस्थिति अनुसार तोड्दै जानुपर्छ भन्ने यस कथाले देखाइएको छ। यहाँ भावना कोइराला अर्यालले हेरिरहनु भएको छ। उहाँलाई भव्य स्वागत छ र सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया जनाइदिनु हुन्छ भन्ने आशा पनि गरेकी छु। र अरू टीका टिप्पणी म देखिरहेको छुइनँ। टीका टिप्पणी प्रतिक्रिया आयो भने फलानु पनि हेरिरहनु भएको छ भन्ने मलाई महसुस हुन्छ। र किन आज देखिरहेको छुइनँ, खै हेर्छु, अब बिस्तारै हेर्छु होला भन्ने आशा छ। अब म तेस्रो लघु कथा गंगा खड्काजीको श्राद्ध वाचन गर्न गइरहेको छु। श्राद्ध कथा यसरी अगाडि बढ्छ। रामप्रसाद 84 वर्ष पुगेको अवसरमा उनको घरमा धुमधामसँग 84 आयोजना गरियो। उनलाई बग्गीमा राखी शहर परिक्रमा गराइयो। छोराछोरीले उनका लागि गरेका सो उत्सवले धेरैका ध्यान आकृष्ट गरायो। यस विषयमा सबैले आफ्नो विचार राखी बहसको विषय बनाए। कसैले भने कहीँ नभएको स्वाङ, पहिला साझा बसमा चढ्दा दिने गाडी भाडा नहुने मान्छेलाई अहिले बग्गी चढेर शहर घुम्नु पर्ने। कसैले भने
टुप्पो पलाएकाहरू यस्तै त हुन् नि। छोराछोरी सज्जन भएपछि बाबुआमा यस्तै सुख हुन्छ, बाबुआमालाई यस्तै सुख हुन्छ। रामप्रसाद बा त धेरै भाग्यमानी पो हुनुहुँदो रहेछ, कसैले यस्तो पनि भने। उनले काम छोडेर कानमा मुन्द्रा लगाएको देखेर कसैले कट्याक्ष गर्दै भने, मर्ने बेलामा हरियो कात्रो। छोराहरूले के नगरिदिए भन्ने सोच होलान्। कसैको मुखबाट यो कुरा सुनेपछि अघिदेखि नाना थरी कुरा सुनेर भित्र मुरमुरी एकजना निम्तालुले आफ्नो आवेगलाई रोक्न सकिनन् र मुख फुटाइहालिन्। छोराछोरीले के मात्र होइन, धेरै गरे। मरेपछि श्राद्ध गर्नुभन्दा त बाँचुन्जेल यसरी नै सुखमा राखेर श्राद्ध गर्नु बेस हुन्छ। अरू कुरा काटेर शुभ कार्यलाई बिटुलो बनाउनु भन्दा त यसबाट केही सिक्ने पो हो कि। कथा सकिन्छ। वास्तवमा यो कथा एकदमै समय सान्दर्भिक कथा हो। अहिलेको परिस्थितिमा त्यस्तै छ। खासमा भन्ने हो भने हामीहरू अहिले बुढापाका हजुरबुवा बुवा को जन्म उत्सव मनाउने चलन छ। उहाँहरूको सम्मानमा हामी केक काट्छौँ, रमाइलो गर्छौँ, ससानो भोज भतेर गर्छौँ। खुसी कसरी उहाँहरू हुनुहुनेछ भन्ने त्यतातिर हामी लाग्छौँ। सानोको मात्र गर्दैनौँ, हामी शौकले पनि रहरले पनि ठुला बडा को गरिरहेको छौँ। र यस्तो गर्ने क्रममा सबैको एउटै विचार र इच्छा हुँदैन। सबैले एउटै केही चिज छ, एउटै केही कुरा छ भने त्यसलाई धेरै मान्छेले धेरै किसिमले हेरिरहेको हुन्छ। यसमा पनि विभिन्न किसिमको नराम्रा विचारहरू, नराम्रा कुराहरू आइरहेको छ। सबैको आफ्नो छुट्टै। वास्तवमा भन्ने हो भने धेरै जसो आमा बाउलाई अहिले हामी समाजमा हेर्छौँ, बाँचुन्जेल हामी केही गर्न सक्दैनौँ, सुख दिन सक्दैनौँ। उहाँहरूलाई एउटा छोराछोरी भएको हामीले महसुस गराउन सक्दैनौँ। तर मरेपछि हामी ठुल्ठुलो भोज बतेर गर्छौँ, धेरै हामी सम्मान दिन खोज्छौँ, क्रिया श्राद्ध राम्रो गर्न खोज्छौँ। तर बाँचुन्जेल दुःख पाउनु भएको आमा बाउले त्यो हेर्न आउनुहुन्न। र त्यो गरिदिनु भन्दा बाँचुन्जेल नै उहाँहरूलाई खुसी र सुखमा हामीले राख्न सक्यौँ भने त्यही हाम्रो लागि ठुलो उपलब्धि हुन्छ। यसमा कथाकारज्यूले एकदमै राम्रो तरिकाले आफ्नो कथा छोटो मिठोमा प्रस्तुत गर्नु भएको छ। प्रत्येकले आमा बाबुलाई बाँचुन्जेल नै खुसी र सम्मान दिन सक्नु पर्छ भन्ने यसमा देखाउन सन्देश दिन खोज्नु भएको छ। र अहिले अशोक यादवज्यू सर हेर्दै हुनुहुन्छ। उहाँ चाहिँ नेताजी हुनुहुन्छ। उहाँ पनि साहित्य प्रति रुचि राख्नुहुन्छ। उहाँ पनि पटक पटक यसरी हेरेर प्रतिक्रिया जनाइरहनु भएको म देखिरहेको हुन्छु। उहाँले नमस्कार भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै नमस्कार। र यो लाइभ लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा धेरै स्वागत छ। र कथा सुनेर मिठा प्रतिक्रियाहरू जनाइदिनुहुन्छ। प्रतिक्रिया पढ्न पाऊँ भन्ने आशा पनि उहाँसँग मैले राखेकी छु। त्यस्तै हेम पोखरेल सर पनि उपस्थित भइसक्नु भएको छ। उहाँले नमस्कार भन्नुभएको छ। नमस्कार, बहुत मिठो वाचन भन्नुभएको छ। धन्यवाद सर, आभारी छु। हजुरहरूले मिठो त भनि नै दिनुहुन्छ, तर कमी कमजोरी पनि औल्याइदिनु भयो भने निश्चित रूपमा म सुधार गर्न सक्छु, अझै मिठोमा वाचन गर्न सक्छु भन्ने म अपेक्षा गर्दैछु। र सुरुदेखि
अन्तिमसम्म सुनिदिनु हुनेछ। मैले वाचन गरेको लघु कथा भन्ने आशा पनि गरेकी छु र मिठो प्रतिक्रियाको लागि पनि अपेक्षा हजुरसँग लिएकी छु भन्दै म अब चौथो लघु कथा वाचन गर्न गइरहेकी छु। चौथो लघु कथा मैथिली भाषामा लेखेकी छु र यो मैले आफै सुधा देवद्वारा लिखित लघु कथा चुनाव में पैसा। अहिलेको जुन भर्खर चुनाव सकिएको छ, यो चुनाव माहौलमा जुन एउटा यथार्थ वस्तु स्थितिलाई यो कथामा चित्रण गरिएको छ। यो छोटो कथा छ। यो कथा मैथिली भाषामा छ। म मैथिलीमा वाचन गर्छु। म पछि नेपालीमा पनि बुझाउने कोसिस गर्छु र म अब यो चुनाव में पैसा कथा यसरी अगाडि बढ्छ। कक्षा 12 मा अध्ययनरत सबिना अहिबेरका चुनावक नीक सँ अध्ययन करैत आयल छल। अधिकांश उम्मेदवार सब जत तत मतदाता का पैसा बाँट क मत खरीद रहल अछि सुनैत आबि रहल छल। सबिना के माय बिमला बारम्बार कहैत छल, आब सक्षम गरीबक बेटा बेटी पैसा बिना कोना चुनाव लड़त आ नेतृत्व लेत। चुनाव त बड़ महग भ गेल। फलनो उम्मेदवार चिल्नो उम्मेदवार पैसा बाँट क मतदाता क अपना में भोट दय के लेल अपना पक्ष में केलक। फलना उम्मेदवार क पैसा नहीं अछि, उ छुछे मत मांगैत अछि। सबिना माई के सब बात से परिचित छल। चुनाव के दिन याल घर नजदीक मतदान स्थल छल। सबिना सहित 3 सखी संग चुनाव माहौल देखे ला बाहर निकलल। एकटा उम्मीदवार के घर परिवारक सदस्य सब पैसा बाँट रहल छल। सबिना आ हुनकर तीनू सखी सब को उम्मीदवार के बेटी बजौलक, चाय पियौलक आ पूछलक, अहूँ सब एहि बेर भोट देब न? सबिना कहलक, देबै, मुदा मतदाता परिचय पत्र नहीं अछि। तब उम्मीदवारक बेटी कहलनि, नागरिकता त अछि न? सबिना कहलनि, चारू गोटा के नागरिकता अछि। तब तो भ गेल। उम्मीदवारक बेटी चारू गोटा के 1,000 दर से 4,000 देलक। चारू सखी 4,000 लैक घर आयल। सब बात सबिना अपन माय क सुनेलक। माय कहलनि, तोहर सब ककरो मतदाता नामावली में नाम नहीं छौ, वोट दै ला नहीं पाबी। तू सब चारू गोटा अपन अंगूठा में करिया मैस लगा ले। पुछतो वोट देलही कहिया? हाँ, अंगूठा देखा दिया। चारू सखी तहिना केलक आ कथा समाप्त। म यसलाई नेपालीमा पनि वाचन गर्छु। हजुरहरूले मैथिलीमा सुन्नुभयो, कस्तो लाग्यो थाहा भएन। नेपाली नबुझ्ने सरहरू सायद अब मैथिली नबुझ्ने सरहरूलाई म नेपालीमा यहाँ भन्न गइरहेको छु। कक्षा 12 मा पढ्ने सबिना यसपालिको चुनावलाई नजिकबाट निहाल्दै थिइन्।
अधिकांश उम्मेदवार जताततै पैसा बाँटेर मत आफ्ना मत किन्दै थिए। त्यो कुरा सबिनाले किन्दैछ भन्ने सुन्दै आइरहेकी थिइन्। सबिनाको मम्मीले पटक पटक भन्दै आउँथिन् आफ्नो घर परिवारसँग, चुनाव त कति महँगो भयो, अब गरिबको छोराछोरी सक्षम भए पनि पैसा बिना कसरी चुनाव लड्छ, कसरी नेतृत्व लिन्छ, कसरी अगाडि बढ्छ। फलानो उम्मेदवारले चिलानो उम्मेदवारले पैसा बाँटेर मतदातासँग भोट मागिरहेको छ, जोसँग पैसा छैन उसले त्यसै मत मागिरहेको छ। सबिनाले घरमा त्यसरी मम्मीले कुरा गरिरहेको सबै सुन्ने गर्थिन्। चुनावको दिन आयो, नजिक मतदाता स्थल थियो, सबिनाको घर नजिकै। सबिना र अरू 3 जना साथी 4 जना चुनावको माहौल हेर्न बाहिर निस्के र चुनावको माहौल हेर्ने क्रममै मतदाताको छोरीले छेउमै उसको घर रहेछ, त्यो घर भित्र मान्छे बोलाइ पैसा बाँटिरहेको थियो। उसले सबिना र सबिनाको साथीहरूलाई घरमा बोलायो र सोध्यो, तिमीहरू पनि यसपालि मत खसाल्छौ नि? अनि उनीहरूले भने, खसाल्न त खसाल्छु, तर हामीसँग मतदाता परिचय पत्र छैन। अनि उसले भन, उसको छोरीले पनि छैन भने के भयो त, नागरिकताले पनि त हाल्न मिलिहाल्छ नि, नागरिकता छ कि छैन तिमीहरूसँग? नागरिकता त छ भन्यो। अनि त्यसपछि मतदाताको छोरीले 4 जना साथीलाई 1,000 को दरले दियो र दिइसकेर भोट चाहिँ मेरै बुवालाई दिनु भनेर उनीहरूलाई पठायो। सबिना सहित 4 जना साथी घर आए र घर आइसकेपछि उसले ती सबै गतिविधि आमालाई सुनाइन्। अनि आमाले भनिन्, तिमीहरू, किनभने सबै वरिपरिकै साथी थियो, उसको आमालाई थाहा थियो, तिमीहरू को मतदाता नामावलीमा त नाम छैन, तिमीहरू कसरी मत हाल्छौ नागरिकता भए पनि भन्दाखेरि अब पैसा त लिइसकेछ, गर्नु के? अनि उसको मम्मीले के सिकाइदियो भने, तिमीहरू आफ्नो औँलामा, जुन औँलामा चुनाव दिएपछि कालो मसी लगाइदिन्छ, त्यही औँलामा आफै फिक्स मार्करले या जेले कालो मसी लगाऊ, त्यसपछि सोध्यो भने औँला देखाउँदै भन्नु चुनाव मत हाले भनेर। अनि उनीहरूले त्यस्तै गरे। उसलाई पछि सोधियो, तिमीहरूले मत हाले भनेर औँला देखाइदिए। त्यसपछि कथा सक्यो। यति हो। मैले मैत्री हेम सर नमस्कार भन्नुभएको छ, सरलाई पनि धेरै धेरै नमस्कार। उहाँले टिप्पणी गर्नुभएको छ, मैले मैत्री नबुझे पनि सुन्न चाहिँ राम्रो लाग्छ, अलिअलि बुझे जस्तो पनि लाग्छ, तर क्लियर छैन, मैथिली म बुझ्दिनँ। सर अब बिस्तारै यसरी नै सुन्दै जानुभयो भने हजुर पनि मैथिली बुझ्नुहुन्छ भन्ने मलाई आशा छ। मिठो टिप्पणीको लागि सरलाई धेरै धेरै धन्यवाद। सरप्रति आभार पनि छु। सञ्जय शर्मा सरज्यू पनि हेरिरहनु भएको छ। उहाँलाई चाहिँ लौकता पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा भव्य स्वागत छ, नमस्कार छ। र सर बिरामी हुनुहुँदो रहेछ। सरको अपरेसन भएको मैले फेसबुक पेजमा हेरेका थिएँ। सरलाई चाहिँ यो शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। सर छिट्टै निको हुनुहोस् र बिरामी अवस्थामा पनि यसरी लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानलाई माया गरेर यसरी हेरिरहनु भएको छ। सरप्रति आभार पनि व्यक्त गर्छु र प्रतिक्रिया जनाइदिनु हुनेछ सुनेर भन्ने आशा पनि गर्दछु। हेम सरले फेरि प्रतिक्रिया दिनुभएको छ, नेपालीमा वाचन भएपछि बुझियो बाटा मतदाता भएछन्। निश्चित रूपमा सर अब मतदाताहरू पनि बाठा हुँदैछन्। अब यस्तो बेला आउँछन्, पैसा सबैसँग लिन्छ होला तर मत कसैलाई दिँदैन। त्यस्तो अवस्था आयो भने मात्र यो पैसा बाँड्ने या सबैसँग पैसा लिएर मन परेको एउटा उम्मेदवारलाई मात्र मत हालेपछि यस्तो अवस्था आउँछ।
पैसा यो जुन बाँड्ने महँगो जुन एक किसिमले चुनाव भएको छ, पैसा बाँड्ने क्रियाकलाप यसपालि धेरै सुनिएको छ। चुनाव हुनुभन्दा अगाडि नसुनिए पनि चुनाव भइसकेपछि धेरैजनाले मलाई पनि दिएको थियो भन्ने कुराहरू आइरहेको छ। यस्ता विकृतिहरूको निश्चित रूप अन्त हुन्छ। दिन प्रतिदिन यसरी चुनाव महँगिँदै गयो भने, यस्तो पैसा बाँड्ने काम भयो भने सबैले चुनाव लड्ने सक्ने अवस्था हुँदैन। यो कथामा भने जस्तै एउटा सक्षम, एउटा गरिबका इमान्दार जसले देश हाँक्न सक्छ, नेतृत्व गर्न सक्छ, उसले अवसर कहिले पनि पाउँदैन। त्यसैले यस्ता गतिविधिको चाहिँ सबैले आफ्नो ठाउँबाट विरोध गरौं भन्दै अब म अन्तिम 5औं लघुकथा मुक्ति गौतमजीको डिभोर्स वाचन गर्न गइरहेको छु। डिभोर्स कथा यसरी अगाडि बढ्छ। रजनी, के भयो तिमीलाई? तिमीले आफै मन पराएर पवनसँग बिहे गरेको होइन र? कता कता डिभोर्स गर्ने अरे भनेको सुन्दैछु। के साँच्चै नै हो? रजनी कि मिल्ने साथी मालतीले भनी। हो नि, मालती एउटै अफिसमा काम गर्दा गर्दै पवनले मलाई मन पराएको हो, मैले पनि मन पराएकै हो। तर हिजो आज पवन अर्कै भएछ। राति मातेर ढिलो घर आउँछ, मलाई पनि आँखा लगाउन थालेको छ भन्दा भन्दै रजनी मालतीलाई अंगालो हालेर रुन थाली। ए त्यो पो हो? त्यस्तो बुझी बुझी मान्छे पनि मात्न थाल्नु भएछ है? सम्झाउनु पर्छ रजनी, विचार पुर्याएर मात्रै पाइला सार्नु पर्छ। मालतीले सम्झाउन खोजी। त्यति मात्र होइन नि मालती, त्यो अफिसमा काम गर्ने उषासँग लागेको थाहा पाएपछि किन यसो गरेको भनेर सोधे कि मात्रै थिए। 81 जुत्ताले मलाई कुट्नु भयो। हेर न, टाउकोमा चोट खपिसक्नै भएन, अनि डिभोर्स गर्नै पर्ने बाध्यता पर्यो। रजनी डाँको छोडेर रुन थाली। ए अनि यी तिम्रा 2वटा बच्चाको भविष्य चाहिँ के हुन्छ रजनी? सोचे कि छौ तिमीले? मालतीले सम्झाउन खोजी। रजनी झसङ्ग भएर कहिले बच्चातिर त कहिले मालतीतिर हेर्दै डिभोर्स गरौं कि नगरौं दोधारमा परी कथा सकिन्छ। कथाकार मुक्ति गौतमज्यूले समय सान्दर्भिक एकदमै अहिले जुन हाम्रो समाजमा भइरहेको घटनामा आधारित यो छोटो र मार्मिक लघुकथा लेख्नु भएको छ। साँच्चै भन्ने हो भने सुरुमा चाहिँ एकदमै माया गर्ने भनेर माया प्रीति बस्छ र पछि के हुन्छ डिभोर्सका कुरा नमिल्ने अहिले हाम्रो समाजमा धेरै बढिरहेको छ। र जसको चाहिँ अब छोराछोरी छैन उसलाई त अब जसो तसो डिभोर्स गर्न चाहन्छु भनेपछि पुग्छ पनि। तर जसको चाहिँ अब छोरी ससाना छन् या छोराछोरी छन्, उसलाई बाउ र आमा दुईटैको माया चाहियो। फेरि डिभोर्स भए पनि छोराछोरी एकदमै बिचल्ली हुन्छ भन्न ठानेर कतिपय ठाउँमा आमाले र कतिपय ठाउँमा बुवाले कति ठाउँमा आमाले चाहिँ एकदमै म हेर्छु कम्प्रोमाइज भनौँ न, कम्प्रोमाइज गरेर चाहिँ गइराख्नु परेको हुन्छ। नचाहँदै पनि बच्चाहरूको भविष्यको लागि पनि उनीहरूले चाहिँ दुःख भोगेर पनि कुनै ठाउँमा आमाले, तर अधिकांश ठाउँमा आमा नै हुन्छ, धेरै ठाउँमा बुवा पनि हुन्छ। यस्तो परिस्थिति अहिले हाम्रो समाजमा छ। त्यसैले कति बेला कसको मन चेन्ज हुन्छ भन्न त सकिँदैन। तै पनि आफूले सक्दो बुझेर सोचेर
सो विवेकले भित्रबाट चिनेर केटासँग चाहिँ विवाह गर्नुपर्छ भन्छन्। लभ गरेर गयो, मन पराएर गयो, अझै मागी विवाह भन्दा पनि लभ म्यारेजमा यस्ता किसिमको समस्याहरू बढी आइरहेको छ। अहिलेको परिस्थितिमा त मागी विवाहमा पनि धेरै ठाउँमा आइरहेको हेरिरहेको हुन्छौँ हामी आफ्नो समाजमा। त्यही भएर हामीले चाहिँ अब सहकार्य गरेर जसरी भए पनि एउटा मिलेर मिलन बिन्दु के हो त्यतातिर सोचेर अगाडि बढ्नुपर्छ। रजनीले पनि यस कथामा छोराछोरीको भविष्यको लागि जबकि ऊ श्रीमानसँग आदि भइसकेकी छिन्, ऊ बस्न सक्ने अवस्थामा छैनन् किनभने त्यसरी जुत्तै जुत्ताले कुटेको छ। अर्को केटीसँग सल्केको पनि यहाँ अवस्था देखाइएको छ र उनीहरूको अलिकति पनि माया प्रीति अहिलेको अवस्थामा यहाँ देखिएको छैन। तै पनि साथीले सम्झाउँदा बच्चाको भविष्य हेरेर उसले डिभोर्स गरौँ कि नगरौँ भन्ने कुरा यहाँ आएको छ। त्यही हो असल साथीको हामीले जहिले पनि समस्यामा असल साथीको सुझाव सल्लाह लिएर अगाडि बढ्यौँ भने निश्चित रूपमा सफल हुन्छौँ भन्ने सन्देश पनि यस कथाले दिएको छ भन्दै अमृता घिमिरेज्यू पनि हेर्दै हुनुहुन्छ। उहाँलाई चाहिँ लौकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 212औं भागमा भव्य स्वागत छ। त्यस्तै हेम सरले मुक्ति सरको मार्मिक कथा भन्नुभएछ। वास्तवमा मुक्ति सरको डिभोर्स एकदमै मार्मिक कथा हो, कथा छ। यस्तो यस्तो कथाहरू फेरि पनि वाचन गर्न पाऊँ भन्ने आशा छ र आज अब म हेरिरहनु भएको सबै साहित्य अनुरागीहरूलाई प्रति म आभार व्यक्त गर्छु। फेरि पनि वाचन भइरहेको प्रत्येक दिन यो वाचन भइरहन्छ लघुपथ कथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको लाइभ पेजमा। सबैजना सक्दो प्रयास गरेर 7:55 सुनिदिनुहुन्छ भन्ने आशा पनि छ। यसरी नै माया गर्नुहुन्छ भन्ने आशा पनि छ र अन्त्यमा लौकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको व्यवस्थापकज्यूहरू लक्ष्मी रिजाल, नन्दलाल आचार्य र मनोहर पोखरेलज्यू प्रति चाहिँ आभार व्यक्त गर्छु र उहाँहरूलाई नमस्कार पनि गर्छु भन्दै आजको 5वटै कथा सकिएको छ र म पनि कथा वाचनलाई यही बिट मार्दै बिदा हुन चाहन्छु। शुभ रात्रि, नमस्कार।